सम्मान र रोजगार समृद्ध नेपालको आधार। नमस्कार। 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077 मा पाल्नुहुने तपाईहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम सञ्चालिका समीक्षा पुरी। संसारभरका नारी शक्ति र मातृशक्तिप्रति उच्च सम्मान गर्दै हरेक वर्ष झै मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्राली र कालिका एचडी टेलिभिजनद्वारा आयोजित कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077 को यो सुरुवाती खण्डमा छौं। आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस पनि हो। नारी दिवसको अवसरमा तपाईहरू सम्पूर्ण उपस्थित महानुभावहरू, त्यसैगरी मेरा सम्पूर्ण सहकर्मी, त्यसैगरी यति बेला कालिका एचडी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सुरुवातमा अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौं। म थोरै तपाईहरूलाई यो नारी दिवसको प्रसङ्ग जोड्न चाहन्छु अनि त्यसपश्चात हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउँछौं। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जुटकिनले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरण तथा महिला अधिकार स्थापित गर्न संघर्ष गरेको संघर्षको दिनको रूपमा आज अर्थात् मार्च 8 लाई विश्वभर अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिन्छ। आज देशभर विभिन्न कार्यक्रमहरू भइराखेको छ। हामीले पनि अन्तर्राष्ट्रिय नारी दिवसको यो अवसर पारेर नारीहरूले गर्नुभएको उच्च कामलाई कदर गर्दै हामीले यो कार्यक्रमको आयोजना गरेका छौं। मैले सुरुवातमा नाराबाट सुरुवात गरेको थिएँ। म एकचोटि त्यो नारा फेरि पनि दोहोऱ्याउन चाहन्छु। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ आज नेपाल, चितवन लगायत मुलुकभरका विभिन्न जिल्लामा नारी दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू पनि भइराखेका छन्। हामी कार्यक्रमको सुरुवातमा छौं। ढिलो नगरिकन अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा नै अगाडि बढाउँदैछौं। आजको यस कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077 को सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुहुनुको लागि बागमती प्रदेश सभा सदस्य तथा कालिका मिडियाका निर्देशक माननीय श्री रीना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सभाध्यक्षको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आज हामीले एकजनालाई नभएर तीन जनालाई प्रमुख अतिथिको रूपमा हामीले अगाडि ड्यासमा राख्दैछौँ। तपाईहरूले थाहा पनि पाइसक्नु भयो होला। आज हामीले कार्यक्रमको प्रमुख अतिथि सम्मानित हुनुहुने व्यक्तित्व त्रय अर्थात् 3 जनालाई हामीले अगाडि ड्यासमा राख्दैछौँ। म पालै पालो उहाँहरूलाई अगाडि बोलाउँछु। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनुको लागि मानव सेवा आश्रम चितवनकी संस्थापक अध्यक्ष साथै शिक्षा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउनु भएकी आध्यात्मिक तथा धार्मिक व्यक्तित्व श्री ममता शर्मा न्यौपानेजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनुको लागि। त्यसैगरी अर्का प्रमुख अतिथिको बारेमा पनि म थोरै परिचय दिएर उहाँलाई अगाडि म बोलाउँदैछु। उहाँ सबैको आँखाको नानी हुनुहुन्छ है। उहाँ सरल, हृदयस्पर्शी, सहजीकरण, आँखाको उपचारमा आउने बिरामीलाई साहस र उत्साह उमङ्ग प्रदान गर्ने खानीको रूपमा पनि हामी उहाँलाई परिचित गर्छौँ। अब मैले भन्दै गर्दा तपाईहरूले थाहा पनि पाइसक्नु भयो होला होइन। भरतपुर आँखा अस्पतालमा उहाँले कार्यालय सहायकबाट सेवा सुरु गर्नुभएको थियो। अब कति बेला थाहा नहुन सक्छ, त्यस कारणले हामीले उहाँको बायोडाटाबाट निकालेर यो वाक्य हामीले राखेका छौँ। उहाँले भरतपुर आँखा अस्पतालमा एउटा कार्यालय सहायकबाट सेवा सुरु गर्नुभएको थियो, तर उहाँको अथक मेहनत अनि लगनले गर्दा उहाँ आज त्यहाँ सहायक व्यवस्थापकको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस् ढिलो नगरिकन हाम्रा अर्का कार्यक्रमका प्रमुख अतिथि छाया श्रेष्ठज्यूलाई पनि म अगाडि ग्यासमा बोलाउन चाहन्छु प्रमुख अतिथिको आसन ग्रहणको लागि। र अब भने हाम्रो अर्को प्रमुख अतिथिलाई पनि म अगाडि ग्यासमा आमन्त्रण गर्दैछु। उहाँ यस्तो समयमा काम गर्नुभयो कि त्यो समयमा हामी एउटा बन्द कोठा अथवा भनौँ न एउटा बन्द घरमा रहेर बसिरहेका थियौँ। थाहा पाइसक्नु भयो होला, यो कोरोना महामारीको समय थियो। महामारी अझै पनि सकिएको छैन, तर विगतको भन्दा महामारी अहिले थोरै पनि कम भएको छ। हामी सचेत पनि भइराखेका छौँ। कोरोना विरुद्धको खोप पनि आइसकेको छ। तपाईँहरूमध्ये धेरैले पनि खोप लगाइसक्नु भयो होला, कतिपयको लगाउने पालो पनि आउँदैछ होला।
उहाँ कोरोना महामारीको समयमा अग्रमोर्चामा रही मानवीय सेवामा अहोरात्र खटिनु भएको थियो। उहाँ भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा प्रमुख रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई हामीले एफएमबाट पनि यतिचोटि फोन गर्थ्यौँ कि बिहान दिउँसो बेलुका, म्याम के छ आज अपडेट कोरोनाको, कतिजना सङ्क्रमित थपिनु भयो चितवनमा, कतिजना सङ्क्रमितहरू सङ्क्रमण मुक्त हुनुभयो, के छ पछिल्लो अवस्था भनेर उहाँलाई फोन गर्दा उहाँले कहिले पनि झिझो मान्नु भएन। बिना हिचकिचाहट, बिना झन्झट उहाँले हामीले निरन्तर अपडेट दिँदै आउनुभयो। निरन्तर बिरामीहरूको नमुना पनि परीक्षण गर्नुभयो। आज हामीसँग हुनुहुन्छ डाक्टर नीतू अधिकारी। उहाँलाई पनि हामी प्रमुख अतिथिको रूपमा अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। हाम्रा प्रमुख अतिथि त्रयलाई हामीले अगाडि ड्यासमा आमन्त्रण गरिसकेका छौँ। आसन ग्रहणको लागि उहाँहरू ड्यासमा उपस्थित हुनुहुन्छ। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि म कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने तपाईहरू सम्पूर्णलाई पनि म आसन ग्रहण गराउँदैछु। मसँग नेम लिस्ट छ, मैले अघि कार्यक्रमको सुरुवातमा टिपेको थिएँ। कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि राप्रपा केन्द्रीय सदस्य तथा मेची महाकाली बुहारी संयुक्त आवाज नवनपुरको संयोजक श्री पवित्रा जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि राप्रपा महिला संगठन चितवनका अध्यक्ष श्री गीता लम्सालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि सामाजिक अभियन्ता श्री महेश्वरी थापा खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि नारी अभ्युदय केन्द्र नारायणगढका अध्यक्ष श्री सत्या गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपालकै पहिलो महिला डोजर चालिका बसन्ती गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्रपा नगर उपाध्यक्ष श्री मन्जु बर्दौलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि चितवन च्याम्बर अफ कमर्सका अध्यक्ष श्री निर्मला पण्डितज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष माफ पाऊ, कोषाध्यक्ष हजुर कोषाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि मनु अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि देवघाट प्राणाथ आश्रमका महिला अध्यक्ष श्री पारू केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि म व्यवसायी इन्दिरा राणा भाटज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि मञ्जुश्री व्यवसाय संरक्षण केन्द्रका सल्लाहकार श्री धनु थापा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राप्रपा दलित संगठनका अध्यक्ष श्री मीना विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मञ्जुश्री व्यवसाय संरक्षण केन्द्रका सदस्य श्री देवु सुनारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी महिला उद्यमी अम्बिका धितालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणको लागि मेगा ब्याङ्क चितवनका प्रमुख श्री लक्ष्मी थपलियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणको क्रमलाई यही नै थाती राख्दै अब हाम्रो यो कार्यक्रम परिसरमा उपस्थित हुनुहुने तपाईहरू सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गराउँदै अब भने हामी हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। बिचमा कोही अतिथि महानुभावहरू पाल्नु भयो भने हामी उहाँहरूलाई कार्यक्रमको बिचमा नै आसन ग्रहण गराउनेछौँ। आसन ग्रहणको क्रमलाई यही नै बिट मार्दै अब भने हामी उपस्थित हाम्रा प्रमुख अतिथिज्यूहरू, सभाध्यक्षज्यू लगायत अन्य अतिथिज्यूहरूलाई ब्याच वितरण गरिदिनुको लागि म सहकर्मी द्वय आस्तिका थापा अनि प्रतिमा कुमारलाई हार्दिक अनुरोध गर्न चाहन्छु ब्याच वितरणको लागि।
ब्याच वितरणको यो क्रम यही नै चलिरहेको छ एकछिन। त्यसकारणले हामीले समयको पाबन्दीलाई मध्यनजर गर्दै अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि आजको यस कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077 पाल्नु हुने तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि स्वागत मन्तव्यको लागि यस कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद समीक्षाजी। हाम्रो आज 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित यस गरिमामय सभाको सभापति महोदय, बागमती प्रदेश माननीय सांसद रिना गुरुङ तथा कालिका मिडियाका निर्देशक लगायत हाम्रो यस सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणालाई उपस्थित गराउनुभएका सम्पूर्ण दिदीबहिनी आमा सबैहरूमा विशेष धन्यवाद दिँदै हाम्रो यस कार्यक्रममा हामीले अतिथि सम्मान गर्नको लागि भनेर यो बोलाएको पात्रहरूलाई नै धन्यवाद दिँदै हाम्रो कालिका एफएमले आफ्नो स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो विभिन्न समयमा विभिन्न जस्तो बाल दिवस भयो, तीज महिलाहरूको तीज भयो, अनि आफ्नो वार्षिक उत्सवको बेला, शिवरात्रिको बेला विभिन्न सामाजिक उत्तरदायित्व अनुसार विभिन्न कार्यक्रम गर्दै आएको विविधै छ। यसै अन्तर्गतमा हामीले लास्ट योभन्दा अघिल्लो कार्यक्रम भनेको पोहोर शिवरात्रि गरेपछि अहिले नारी दिवस कार्यक्रम गर्ने र होली गर्ने बेला हामीलाई प्रशासनले चाहिँ अहिले कार्यक्रम नगर्नु कोभिडको कारणले गर्दा भनेर गर्न पाएको थिएनौँ र त्यसपछि कोभिड पछिको अलिकति खुल्ला कार्यक्रम भनेको हाम्रो पहिलो नै कार्यक्रम हुन त हामीले असोज महिनामा हाम्रो वार्षिक उत्सवका कार्यक्रमहरू अनलाइनबाट जुमको प्रविधि प्रयोग गरेर अनलाइनै बसेर पनि हामीले महिनाव्यापी कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। त्यसपछि भौतिक रूपमा उपस्थित भएर मनाएको यो कोभिड पछिको पहिलो कार्यक्रम हो र हामीले यो नारी दिवसको अवसरमा नारी भएर पनि यस समाजमा विभिन्न क्षेत्रबाट उच्च योगदान पुर्याउनेहरूबाट हामीले विगत वर्षहरूबाट सम्मान गर्दै आएकोमा यस वर्ष पनि हाम्रो विभिन्न क्षेत्रमा बसेर जस्तो मानव सेवाको, स्वास्थ्य क्षेत्रको भयो, अनि हाम्रो यो अब हाम्रो विभिन्न क्षेत्रमा मानवीय सेवा पुर्याउनेहरूमा सहयोग गर्दै सहयोग गर्ने महिलाहरूलाई सम्मान गर्ने क्रममा अहिले हामीले चितवनबाट हाम्रो उसमा सबैले उत्कृष्ट गर्नु त धेरै हुन्छ, त्योबाट हामीले प्रतिनिधि रूपमा 3 जना म्यामहरूलाई हामीले छानेका छौँ। यो अनुसार हाम्रो ममता म्यामले मानव सेवा आश्रममा चितवनमा पहिलोपल्ट मानव सेवा आश्रम सञ्चालन गरेर सडकमा सडकमा बस्ने मानवहरूलाई हटाउनु अभियान चलाउनु भएको तथा स्वास्थ्य क्षेत्रमा पनि विभिन्न योगदान पुर्याउनु भएकोमा उहाँलाई गरेछौँ भने कोभिडको बेला महामारीको बेलामा सबैजना कोरोना लाग्यो भनेर डराउने जस्तो अहिले त कुराले सामान्य भइसकेपछि लाग्यो अरे भनेपछि त्यो फलानु टोलमा त लाग्छ अरे, चितवन जिल्लामा त लाग्यो अरे, त्यहाँ जानै हुन्न अरे, एकजना देखियो अरे भन्ने त्यस्तो बेलामा पनि त्यस्तो कोभिड ल्याबको प्रमुख जस्तो भएर सञ्चालन गर्नुभयो। त्यसपछि विभिन्न समयमा हाम्रो आँखा हस्पिटलमा बसेर आँखामा समस्या भएका जस्तो आँखा उपचार गर्न जानेहरूलाई हौसला र आँखाको उपचारमा विभिन्न क्षेत्रबाट सहयोग गर्ने हाम्रो छाया म्याम सबैलाई एकदम उच्च मूल्याङ्कन गर्दै यस हाम्रो आज कार्यक्रममा आउनुहुने सम्पूर्णलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई। म फेरि पनि आसन ग्रहणको क्रमलाई एकैछिन जोड्छु अनि त्यस पश्चात हामी आजको यो कार्यक्रमको समुद्घाटनतर्फ हामी केन्द्रित हुन्छौँ। कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि संविधान सभा सदस्य त्यसै गरी दलित संघका केन्द्रीय उपाध्यक्ष माननीय श्री विष्णु परियारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि म सरासर नाम भन्छु। हाम्रो आज यहाँ उपस्थित हुनुहुने महिला दिदीबहिनीहरूको यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। माया सुनारज्यू, त्यसै गरी दुर्गा खड्काज्यू, मिठु भुसालज्यू, सन्त माया तामाङज्यू, त्यसै गरी रीता गुरुङज्यू, सुमित्रा राईज्यू, चन्द्रा अधिकारीज्यू, त्यसै गरी डाक्टर रञ्जन भट्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वीरेन्द्र कुमार श्रेष्ठज्यू, माला श्रेष्ठज्यू, शर्मिला श्रेष्ठज्यू, राजेन्द्र जोशीज्यू, त्यसै गरी प्रनिसा गुरुङज्यू, लक्ष्मी काफ्लेज्यू, सुमी पौडेलज्यू,
लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजको यस कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077लाई अब भने हामी औपचारिक रूपमै समुद्घाटन गर्न गइरहेका छौँ। आजको हाम्रो यो कार्यक्रम पानसमा दीप प्रज्वलन गरेर हामी समुद्घाटन गर्न गइरहेका छौँ र समुद्घाटन गरिदिनु हुनुको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष बागमती प्रदेश सभा सदस्य तथा कालिका मिडियाका निर्देशक माननीय श्री रीना गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि सम्मानित हुनुहुने व्यक्तित्वत्रय ममता शर्मा नेउपानेज्यू, छाया श्रेष्ठज्यू, डाक्टर नीतू अधिकारीज्यू, त्यसै गरी कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई यो उद्घाटन समारोहमा सरिक भइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला पारसमा दीप प्रज्वलन भइसकेको छ, पारसमा दीप बल्न सुरुवात भइसकेको छ। हामीले आजको यो कार्यक्रम पारसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिसकेका छौँ। समुद्घाटन समारोहमा सरिक हुनुहुने तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रममा पुनः आसन ग्रहणको क्रमलाई नै जोड्दैछौँ। कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनुको लागि म वन्दना खाडज्यूलाई पनि देखिरहेको छु। कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार दिदी शान्ताज्यूलाई पनि मैले देखिरहेको छु, आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि युवा महिला उद्यमी अनिसा खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि मोनिका सुनारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि म प्रकृति पाठकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई अब यही नै थाती राख्दै अब भने हामी आजको एकदमै महत्त्वपूर्ण कार्यक्रम अर्थात् कालिका नारी शक्ति सम्मान यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि आज हामीसँग प्रमुख अतिथि त्रय हुनुहुन्छ। हामी उहाँहरू तिनैजनालाई पालै पालो सम्मान गर्न गइरहेका छौँ। सुरुवातमा सम्मान गर्नु पूर्व हामीले उहाँहरू तिनैजनाको एउटा अडियो सामग्री तयार पारेका छौँ। त्यो अडियो सामग्री हामी यो कार्यक्रम स्थलमा बजाउँछौँ। त्यो हाम्रो अडियो सामग्री रेडियोमा अडियोको माध्यमबाट जान्छ भने टिभीमा हामीले उहाँहरूको एउटा छुट्टी भिजुअल पनि तयार पारेका छौँ। त्यसको लागि सहकर्मी साथीहरूले तयार भएर बसिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अडियो सामग्री तयार गरिदिनु होला। हामी सुरुवातमा उहाँहरूको एउटा छोटो अडियो क्लिप सुनाउँछौँ, त्यस पछाडि उहाँहरूलाई हामी सम्मान गर्छौँ। त्यस लगतै उहाँहरूको बारेमा उहाँको नजिकको साथीले उहाँका केही अन्तरङ्ग कुराहरू गर्नुहुनेछ अनि अन्तिममा हामी उहाँहरूको मुखबाट उहाँका केही विशेष कुराहरू पनि सुन्छौँ, उहाँका अनुभवहरू पनि हामी सुन्छौँ। हामी पालै पालो यो कार्यक्रमलाई अगाडि बढाउँछौँ, तर त्योभन्दा अगाडि हामी अडियो क्लिप प्रसारण गरेर कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077मा छौँ। अतिथि महानुभावहरू आउने क्रम यति बेला चलिरहेको छ। हामी पालै पालो अतिथि महानुभावहरूलाई आसन ग्रहण गराउँछौँ। यो बिचको समयमा हामीसँग राइनो क्लब नारायणगढका भूपू अध्यक्ष हुनुहुन्छ श्री माला श्रेष्ठज्यू, उहाँलाई पनि हामी आसन ग्रहण गराउन चाहन्छौँ। त्यसै गरी हामीसँग बुटोलबाट छाया दिदीको बहिनी हुनुहुन्छ श्री शर्मिला श्रेष्ठ, हामी उहाँलाई पनि कार्यक्रममा आसन ग्रहण गराउनेछौँ। आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग बुटोलबाट छाया दिदीको बहिनी ज्वाइँ हुनुहुन्छ राजेन्द्र जोशीज्यू, त्यसै गरी राजेन्द्र जोशी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग माडीबाट पत्रकार हुनुहुन्छ अपेक्षा चौधरीज्यू, उहाँले पनि म आसन ग्रहण गराउन चाहन्छु। बिचमा कुनामा लुकेर बस्नु भएको रहेछ, मैले देखिनँ, मैले अघि खोज्दै देखेँ। तपाईँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनुको लागि नेविसङ्घ मैयादेवी कन्या कलेजका अध्यक्ष श्री प्रणिसा गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेविसङ्घ मैयादेवी कन्या कलेजका उपाध्यक्ष श्री लक्ष्मी काफ्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसै गरी कोभिड ल्याब भरतपुरबाट हामीसँग सुमी पौडेल पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणाली र कालिका टेलिभिजनद्वारा आयोजित कालिका नारी शक्ति सम्मान र अन्तर्क्रिया कार्यक्रम 2077मा छौँ हामी। यति बेला हामीले कालिका नारी शक्ति सम्मान अबको केही बेरमा हामी गर्नेछौँ, तर त्योभन्दा अगाडि फेरि पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ मिसेस सितोनका विजेता 2019का श्री जमुना श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा। कृपया यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद।
र अब भने हामी ढिलो नगरिकन 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित कालिका नारी शक्ति सम्मान यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मैले सुरुवातमा भनेको थिएँ कि हामी एउटा छोटो मिठो अडियो सामग्री हामीले तयार पारेका छौँ। उहाँहरूको जीवनी छ, त्यसमा जीवनी सुन्छौँ अनि त्यस पश्चात हामी उहाँहरूको सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सुरुवातमा हामी डाक्टर नीतू अधिकारी आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि मध्येका एक अतिथि हुनुहुन्छ। उहाँको बारेमा मैले अघि सुरुवातमा भनेको थिएँ, भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा प्रमुखको रूपमा उहाँ कोरोना महामारीको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँको अडियो सामग्री सुन्छौँ हामी अनि त्यस पश्चात हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अबको क्रममा अडियो सामग्री प्ले गरिदिनु हुनुको लागि म हाम्रो प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कोरोना महामारी नियन्त्रण गर्न लकडाउन हुँदा अधिकांश घरभित्र सीमित बने, तर चितवनकी एक नारी डर त्रास प्रवाह नगरी दिनरात कोरोना परीक्षण गर्ने प्रयोगशालामा व्यस्त बनिन्। कोभिड रोकथाम गर्न स्वास्थ्यकर्मी अग्रमोर्चामा खटिए। तिनै मध्ये एक हुनुहुन्थ्यो भरतपुर 10 की नीतू अधिकारी। 2047 सालमा भरतपुर 10 मा जन्मनु भएकी नीतू बुबा चन्द्रप्रसाद र मीना अधिकारीका 2 छोरी मध्ये पहिलो सन्तान हुनुहुन्छ। चितवनमै जन्मे हुर्केर नेपालगञ्ज मेडिकल कलेजबाट MBBS र धरान स्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट MD माइक्रोबायोलोजी अध्ययन गर्नुभयो। अध्ययन सकेपछि डाक्टर अधिकारी 2075 माघ 20 गते छात्रवृत्ति करार कार्यक्रम सरकारी बोन्डका रूपमा भरतपुर अस्पतालमा कार्यरत हुनुभएको हो। छात्रवृत्ति सेवा करार अवधिमै उहाँको क्षमतालाई देखेर भरतपुर अस्पतालले कोभिड-19 प्रयोगशालाको जिम्मेवारी सुम्पियो। गत चैत्र 24 गते राष्ट्रिय पञ्चीरोग अन्वेषण प्रयोगशालामा भरतपुर अस्पतालको स्वामित्वमा हुने गरी कोरोना ल्याबको स्थापना भएको थियो। सोही बेला यति महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउँदा उहाँ विचलित हुनु भएन, साहस र हिम्मत त्याग्नु भएन। 30 वर्षकै उमेरमा सङ्कटका बेलामा समेत सफल नेतृत्व गरेर देखाउनुभयो। व्यक्तिमा कोरोना भए नभएको पत्ता लगाउने महाअभियानमा 10 महिना निरन्तर चितवनबाट नेतृत्वदायी भूमिका खेल्नुभयो। प्रयोगशाला क्षमताको 4 गुणा बढी परीक्षणका लागि नमुना थुप्रिँदा समेत कहिल्यै थकित बन्नु भएन। 22 जिल्लाबाट नमुना परीक्षणका लागि आउने गर्दथे। अन्यन्त्र परीक्षण भए पनि विश्वसनीयताका लागि कैयन भरतपुर अस्पतालकै ल्याब धाउने अवस्था थियो। घर परिवार साथीभाइसँगको जमघट उहाँका लागि बिराना हुँदै गए। कोरोना तरासका बेला समेत रोग सर्ने उच्च जोखिम भए पनि कहिल्यै त्यसबारे सोच्ने फुर्सद उहाँमा भएन। उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी सम्हाल्नुभयो। ल्याबको प्राविधिक काम बाहेक डाक्टर नीतूको खटाई यसको व्यवस्थापकीय पाटोमा पनि थियो। उहाँले दिनरात खटिने प्राविधिकको बसोबासलाई व्यवस्थापन होस् या ल्याबमा आवश्यक पर्ने सामग्री व्यवस्थापनमा निकै दौडधुप गर्न छाड्नु भएन। केकुको केन्द्रीय प्रयोगशालासँगको समन्वयदेखि भरतपुर अस्पतालका पदाधिकारीहरूसँग निरन्तर संवाद र छलफलमा रहनु पर्दथ्यो। ल्याबको सीमित जनशक्तिलाई भयरहित अवस्थामा काम गर्ने वातावरण बनाउन तल्लीन हुनुहुन्थ्यो। युवा अवस्थामै उहाँको नेतृत्वमा धेरैले कोरोना भाइरस परीक्षण गर्ने मौका पाए। बेलैमा रिपोर्ट हात पारे। दिनरात सम्भावित जोखिमका बिरामीसँगको निकटताले उहाँमा पनि कोरोना पोजिटिभ देखा पर्यो। आफै सङ्क्रमित बने पनि प्रयोगशालालाई दौडाइरहनुभयो, समन्वय गरिरहनुभयो। नीतू अधिकारीलाई चितवनका स्थानीयले निकै छिटो चिने। कोरोना सङ्क्रमण पुष्टि भएका खबरमा होस् या सङ्क्रमणको ग्राफ केलाउँदा होस्, नीतू नै समाचारमा निरन्तर छाइरहनुभयो। कोरोना रोकथाममा फ्रन्टलाइनरको भूमिका खेल्नुभएकी नीतू सबै नेपालीका लागि साहसी नारीका रूपमा चिनिनु भएको छ।
कोरोना रोकथाममा उहाँले गर्नुभएको योगदानप्रति हामी साधुवाद व्यक्त गर्दछौँ। नीतू अधिकारीलाई कालिका नारी शक्ति सम्मान 2077बाट सम्मानित गर्न पाउँदा कालिका मिडिया परिवार हार्दिक आभार व्यक्त गर्दछ। भर्खरै मात्र यहाँहरूले डाक्टर नीतू अधिकारीको यो प्रोफाइल सुन्नुभयो। हामीले छुटकरीमा उहाँको यो प्रोफाइल तयार पारेका थियौँ। सहकर्मी वसन्त ढुङ्गानालाई धेरै धेरै धन्यवाद यति मिठो प्रोफाइल तयार पारिदिनु भएकोमा। अबको क्रममा भने हामी ढिलो नगरिकन डाक्टर नीतू अधिकारीलाई सम्मान गर्दैछौँ र यो सम्मानको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष, बागमती प्रदेश सभा सदस्य तथा कालिका मिडियाका निर्देशक माननीय श्री रीना गुरुङज्यू, त्यसै गरी कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यो सम्मान कार्यक्रममा सरिक भइदिनुको लागि र सम्मान ग्रहण गरिदिनु हुनको लागि साहसी नारी डाक्टर नीतू अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी उहाँलाई दोसल्ला ओढाएर माला पहिराइदिएर सँगसँगै रातो अबिर उहाँको निधारमा लगाइदिएर हामीले सम्मान गर्दैछौँ। जोरदार तालीको पनि अपेक्षा गर्छौँ हामी यति बेला। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा दिनरात नभनिकन कोरोना महामारीको विषम परिस्थितिमा उहाँले निरन्तर रूपमा आफ्नो कार्यलाई अगाडि बढाउँदै लानुभयो। धेरै अथक मेहनत प्रयास उहाँले गर्नुभयो। उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077बाट सम्मानित हुनुभएको बा र सँगसँगै आगामी भविष्यको लागि पनि हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ उहाँलाई र आगामी दिनमा पनि तपाईँको तर्फबाट यस्तै किसिमको उच्च कामको पनि हामी अपेक्षा गर्छौँ। पुनः धेरै धेरै बधाई डाक्टर नीतू अधिकारीलाई, एक साहसी नारी जो कोरोना महामारीको समयमा फ्रन्टलाइनमा रहेर निरन्तर रूपमा कार्य गर्नुभयो। हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। अब भने हामी उहाँको जीवनसाथी हुनुहुन्छ डाक्टर राज भट्ट, रञ्जन राज भट्ट, उहाँ हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँ यति बेला भरतपुर क्यान्सर अस्पतालमा प्याथोलोजी विभागका प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको बारेमा थोरै केही भनाइहरू राखिदिनु हुनुको लागि, अन्तरङ्ग कुराकानीहरू गरिदिनु हुनुको लागि म डाक्टर रञ्जन राज भट्टज्यूलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु। माइकको इको अलिकति कम गरिदिनु होला। हस्, धन्यवाद। धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू र उपस्थित सबैलाई मेरो नमस्कार। अब मलाई बोल्न लगाइएको छ। अब उहाँको यो नारी शक्तिको कुरा गर्दाखेरि मैले देख्दाखेरि चाहिँ जुन समयमा चाहिँ हामी सबै अब यो कोरोनाको महामारी सुरु हुँदाखेरि के हुन्छ, यसले सबैजना बाँच्छौँ कि बाँच्दैनौँ, मर्ने हो कि बाँच्ने हो भन्ने दोसादमा थियो। त्यो बेला पनि डाक्टर नीतूले जुन साहसको साथ अगाडि बढ्नुभयो। जबकि कोरोना ल्याब सुरु गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ काम गर्नलाई भनेर हामीले हाम्रो क्यान्सर हस्पिटलबाट, सिएमएसबाट, सिएमसी मेडिकल कलेजबाट र भरतपुर अस्पतालबाट धेरै कर्मचारी साथीहरूको एउटा टिम बनाएका थियौँ। तर पारिवारिक दबावका कारण वा अरू कारणहरू धेरैजनाले बिचमा छोड्नु पनि भयो। तर डाक्टर नीतूले त्यसलाई कहिले पनि छोड्नु भएन र अगाडि बढिराख्नु भयो। र मलाई याद छ बिहान 9 बजी निस्केपछि कहिलेकाहीँ उहाँ फर्किँदाखेरि अर्को बिहान 6 बजीसम्म चाहिँ उहाँ काम गरेर बल्ल फर्किराख्नुहुन्थ्यो। त्यो बेला पनि उहाँले कहिले पनि हौसला गुमाएर म यो काम गर्दिनँ, छोडिदिन्छु भनेर कहिले पनि भन्नु भएन कि हामीले चाहिँ अझै भन्थ्यौँ अलिकति टाइम मिलाउनु पर्ला, यसरी काम गरेर आफै बिरामी पो पर्ने हो कि भन्दाखेरि पनि होइन, यो कामको लागि हामीले नगरे कसले गर्ने त भनेर अगाडि बढी नै राख्नुभयो। र अझै पनि यो उमेरमा जुन हिसाबले जुन त्यसमा प्रेसर आउँथ्यो, धेरै 22वटा जिल्लाबाट, इभन सल्यानबाट, नुवाकोटबाट पनि स्याम्पलहरू आउँथ्यो। त्यो बेलामा अहिले जस्तो सबै अटोमेटिक पनि थिएन, सबै म्यानुअली गर्नुपर्ने थियो। त्यो बेलामा जुन टिम थियो र उहाँहरू जसरी अगाडि बढ्नुभयो, दिनमा 1500सम्म स्याम्पल आउँथे। जबकि उहाँहरूको दैनिक
238 भन्दा बढी गर्न सक्ने उहाँहरूको क्षमता थिएन। तैपनि उहाँले 3 शिफ्ट जुन बसेर काम गर्नुभयो, बिहानदेखि बेलुकासम्म दिन रात नभनी खट्नुभयो। त्यसको लागि चाहिँ मलाई आफैलाई त एकदमै अचम्म लागेको थियो त्यो बेला उहाँले यसरी कसरी गरिराख्नु भएको छ। म त्यो ठाउँमा म गर्न सक्थेँ कि सक्दिनँ थिएँ, किन भन्दा मैले पनि अब विभाग एज अ विभागीय प्रमुखले काम गर्दाखेरि कसरी सबै तबकालाई अगाडि राख्नुपर्छ, सबैको चित्त बुझाउन कति गाह्रो हुन्छ। तैपनि त्यस्तो समयमा उहाँले कसरी अगाडि बढ्नुभयो, सबैलाई आफ्नो अन्डरमा सबैलाई खुसी तुल्याएर नै अगाडि बढ्नुभयो। र त्यति मात्र नभएर हाम्रो चितवनमा पनि जुन हिसाबले हाम्रो चितवनबाट बाहिर स्याम्पल जानु परेको थियो, सुरुमा एनपिएचएल जान्थ्यो स्याम्पलहरू, तर यो सबै यहीँ नै हुने भएर त्यही 1-2 दिनभित्रमै उहाँहरूले सबै रिपोर्टहरू पनि डिस्प्याच गर्न सक्नुभयो। त्यही भएर त्यसको लागि मात्र नभएर घरमा पनि उहाँले आफ्नो जुन हिसाबले गर्नुहुन्छ, म त भन्छु कसरी सम्हाल्न सक्नुहुन्छ दुवैतिर, म त सक्दिनँ होला त्यो ठाउँमा बसेर काम गर्नलाई। यो उहाँको मात्रै होइन, ओभरअल हामीले भन्दाखेरि नारीहरूको, आमाहरूको, हाम्रो दिदीबहिनीहरूको यो नै हो। घर पनि सम्हाल्नु पर्ने, अफिस पनि सम्हाल्नु पर्ने, हाम्रो त बिरामीहरू पनि सम्हाल्नु पर्ने। त्यो उहाँहरूले जुन गर्नुहुन्छ त्यो कदर चाहिँ हामीले गर्नै पर्छ। जुन उहाँहरूले गर्नुहुन्छ त्यो हामी पक्कै गर्न सक्दैनौँ। हामी आमा भएर बस्न सक्दैनौँ। आमा भनेको सबैको एउटै हुन्छ। आमा भएर दिदीबहिनी भएर जुन गर्न सक्नुहुन्छ उहाँहरूले, त्यसको हामीले सम्मान गर्नै पर्छ। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर रञ्जन राज भट्टज्यूलाई। उहाँ डाक्टर नीतू अधिकारीको जीवन साथी हुनुहुन्थ्यो। उहाँले त्यो महामारीको समयमा कसरी काम गर्नुभयो, उहाँमा त्यो हौसला, प्रेरणा, उहाँको सपोर्ट कस्तो रह्यो भनेर उहाँले धेरै कुराहरू खुलाएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अब भने हामी आजका यस कालिका नारी शक्ति सम्मानका सम्मानित व्यक्तित्व डाक्टर नीतू अधिकारीज्यूबाट हामी केही भनाइहरू सुन्छौँ। तपाईँको समग्रमा यो कोरोना महामारीको समयमा के कस्तो अनुभव रह्यो हामीलाई बताइदिनु होला, र सँगसँगै अब आगामी योजनाहरू के छन् त यो बारेमा पनि हामी सुन्छौँ। र यो बिचमा हामीसँग अतिथि डाक्टर शारदा कौर आश अस्पतालका प्रमुख हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु होला। म्याम धन्यवाद यहाँलाई। र डाक्टर नीतू अधिकारीज्यूलाई म अगाडि बोलाउन चाहन्छु मन्तव्यको लागि। आज यस 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण नारीलाई नारी दिवसको शुभकामना दिन चाहन्छु। आज यस नारी दिवसको प्रोग्राममा मलाई सम्मान गर्नुभएकोमा सम्पूर्ण कालिका परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनहरू म सम्झिन चाहन्छु हैन। सुरुमा भरतपुरमा चितवनमा कोरोना लागेपछि मरि नै हालिन्छ कि कस्तो हुन्छ, यो रोग के हो, कसरी सर्छ, कसलाई सर्छ, कसरी बच्न सकिन्छ भनेर थाहा नहुँदा घरभित्रै बस्ने स्थिति थियो। त्यस्तो बेलामा भरतपुरमा एउटा कोभिड ल्याब सञ्चालन गर्नु भनेको ठुलो चुनौती थियो। त्यस्तो बेलामा भरतपुर महानगरपालिकाको मेयरज्यू रेणु दाहालज्यू, भरतपुर अस्पतालको विकास समितिको अध्यक्ष भोजराज अधिकारीज्यू तथा प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टज्यू श्रीराम तिवारीको ठुलो पहलमा भरतपुर चितवनमै कोभिड ल्याब सुरु भयो। त्यस कोभिड ल्याब सुरु भएपछि अब त्यसलाई चलाउनको लागि दक्ष जनशक्तिको आवश्यकता थियो। हामीले 4वटा हस्पिटल, 2टा हस्पिटल, एउटा सरकारी हस्पिटल सिएमसी, सिएमएस सरकारी हस्पिटल र क्यान्सर अस्पताल, 4वटा अस्पतालबाट दक्ष जनशक्तिहरू हामीले ल्यायौँ। तर सबैजना इच्छा हुँदाहुँदै पनि त्यहाँ काम गर्न सक्नु भएन। सबैजनालाई त्रास थियो, डर थियो। पारिवारिक प्रेसरको कारणले गर्दाखेरि कोही त्यहाँ रहेर काम गर्न सक्नुभयो, कोही फर्किने अवस्था थियो। हामीले अहिले नगरे कहिले गर्ने, हामी स्वास्थ्य कर्मीहरू अग्रपङ्क्तिमा रहेर काम गर्नै पर्छ, अगाडि बढ्नै पर्छ। चितवनवासी र देशवासी सबैलाई बचाउनु पर्छ। हामीले कोरोना पोजिटिभ कति हुनुहुन्छ, कोरोना नेगेटिभ कति हुनुहुन्छ, उहाँहरूलाई छुट्याउनुपर्छ। यो रोग सर्न दिनुहुन्न भनेर अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्छ भनेर हामी हौसला लिएर अगाडि बढिरह्यौँ। त्यो अगाडि बढ्दाखेरि धेरै चुनौतीहरू आए। 22 जिल्लाबाट स्याम्पलहरू आउँथ्यो, चितवनबाट नभएर अरू ठाउँबाट आउँथ्यो। अरू ठाउँमा ल्याब सञ्चालन हुन सक्ने स्थिति थिएन, जनशक्ति थिएन, मसिनहरू थिएन। त्यो बेलामा स्याम्पल आएपछि हामीले नगरे कसले गर्ने, सबै स्याम्पलहरू काठमाडौँ पठाएर त्यो स्याम्पल टेस्ट हुने अवस्था थिएन। हामीहरूले दिन रात नभनिकन हैन, घर परिवार नभनिकन 18
19-20 घन्टा काम गरेर 3 सिफ्टमा काम गरेर पनि हाम्रो क्षमताभन्दा बढी स्याम्पलहरू प्रोसेस गर्यौँ। तर त्यो हुँदाहुँदै पनि जनगुनासोहरू भइ नै रह्यो। हामीहरूले समयमा त्यसको रिपोर्ट दिन सकेनौँ। आजको भोलि रिपोर्ट दिन सकेनौँ। हामीलाई लाग्छ हामीले रिपोर्ट टाइममा दिन सकेनौँ, तर रिपोर्टको पर्खाइमा रहने मान्छेहरूलाई पनि गाह्रो। मेरो कोरोना पोजिटिभ हो कि नेगेटिभ हो कि घर परिवारसँग छुट्टिएर बस्ने हो कि, उहाँहरूको पनि आफ्नै छुट्टै व्यथा थियो, हाम्रो पनि आफ्नो छुट्टै व्यथा थियो। हामीहरूले समयमा रिपोर्ट दिन सकेनौँ। तैपनि यो चुनौतीको बावजुद हामी अगाडि बढिरह्यौँ होइन। म नारीले चाह्यो भने के गर्न सक्दैन, नारी शक्ति भनेको के हो भनेर एउटा ज्वलन्त उदाहरणको रूपमा रुना म्यामलाई लिन चाहन्छु। उहाँले नेपाल NPHLमा रहेर पुरै नेपाली जनताहरूको लागि धेरै ठुलो योगदान गर्नुभएको छ। अझै धेरै नारीहरू हुनुहुन्छ, अहिले मैले मञ्चबाट भन्न नसके पनि धेरै नारीहरूले धेरै योगदानहरू दिनुभएको छ। त्यस्तै गरेर हाम्रो मेयर माननीय मेयर रेणु दाहाललाई पनि सम्झिन चाहन्छु यही मञ्चबाट। उहाँले अगाडि नबढेको भए सायद चितवनमा यो ल्याब सञ्चालन भएर चल्ने अवस्था हुन्थेन होला। उहाँहरूकै प्रेरणाले गर्दा म अहिले यहाँसम्म आउन सकेको छु। नेपालमा नारीहरूको लागि धेरै कानुनहरू बनाइए, तर कानुनहरू बनाइए पनि कार्यान्वयन हुन सकेन। बरु थोरै कानुन बनोस् तर सबै कार्यान्वयन होस्, यो म भन्न चाहन्छु। र यो सम्मानले मलाई अझै थप कर्तव्य बोध गराएको छ। अझै पनि पछि आउने समयमा नेपाली जनताको लागि केही गर्न सकौँ, अगाडि बढ्न सकौँ। र म भरतपुरमै लोकसेवा लडेर नाम निकालेर चितवनमै आएर सरकारी अस्पतालमा काम गरेर चितवनवासीहरूलाई सेवा दिन सकौँ। र मलाई आज सम्मान गर्नुभएको यस कालिका FM परिवारलाई फेरि पूर्ण धन्यवाद दिँदै आफ्ना केही शब्दहरू राख्न चाहन्छु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। कालिका नारी शक्ति सम्मान 2077बाट सम्मानित हुनुहुने पहिलो व्यक्ति साहसी नारी डाक्टर नीतू अधिकारीज्यूलाई उहाँको यो मन्तव्यको लागि र मन्तव्यको दौरानमा उहाँले कोरोना महामारीको समयमा आफूले काम गर्दाको अनुभवको बारेमा पनि हामीलाई धेरै सुनाएर गइसक्नु भएको छ। धेरै धेरै आभारी छौँ। एकचोटि पुनः बधाई डाक्टर नीतू अधिकारीलाई। आगामी दिनको लागि धेरै धेरै शुभकामना। जोरदार ताली एकचोटि उहाँको लागि। हामी कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077मा छौँ। पुनः आसन ग्रहणको क्रमलाई हामी जोड्न चाहन्छौँ। कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनुको लागि हामी महिला समाजसेवीहरू हुनुहुन्छ गीता आचार्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि महिला समाजसेवी श्री रीता गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का महिला समाजसेवी सुमित्रा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि चन्द्र अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। धेरै धेरै धन्यवाद। र अबको क्रममा भने हामी कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077मा अर्को एक साहसी नारीलाई सम्मान गर्दैछौँ। हामी सुरुवातमा उहाँको अडियो क्लिप सुन्छौँ, त्यस पछाडि हामी उहाँलाई सम्मान गरेर उहाँको नजिकको कोही साथीको तर्फबाट उहाँका अन्तरङ्ग कुराकानीहरू सुन्छौँ अनि अन्तिममा उहाँको मन्तव्य पनि सुन्छौँ। मैले सुरुवातमै भनेको थिएँ कि भरतपुर आँखा अस्पतालमा कार्यालय सहायकबाट सेवा सुरु गरेर अहिले त्यहाँ सहायक व्यवस्थापकको रूपमा कार्यरत हुनुहुन्छ श्री छाया श्रेष्ठज्यूको अब अडियो क्लिप्स हामी सुन्छौँ। र अडियो क्लिप्स बजाइदिनु हुनुको लागि हाम्रा सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर एक लीलाचोक निवासी छाया श्रेष्ठको नाम लिने बित्तिकै जो कोहीले सम्झन्छन् आँखा उपचारमा जाँदा भेटिने हँसिलो मुहार। आँखा उपचार गर्न आउने बिरामीको सारथीको नाम हो छाया श्रेष्ठ। नेपाल नेत्रज्योति संघ चितवनद्वारा सञ्चालित भरतपुर आँखा अस्पताल नै उहाँको कर्मथलो हो। सहायक व्यवस्थापकको भूमिकामा सक्रिय उहाँ कैयन बिरामीका लागि प्रेरणाको स्रोत बन्नु भएको छ। 14 वर्षकै उमेरमा अल्सरको समस्या देखिएपछि आफन्ती र दाताबाट लिएको 16 पिन्ट ब्लडबाट पुनर्जीवन पाउनु भएकी उहाँ त्यस यता निरन्तर सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ। तनहुँको बन्दीपुरमा जन्मनु भएकी श्रेष्ठ स्वर्गीय एकराम श्रेष्ठ र आमा ईश्वरी श्रेष्ठको
पहिलो सन्तान हुनुहुन्छ। घरमा 4 बहिनी र 2 भाइहरू हुनुहुन्छ। बालकुमारी माविबाट 2036 सालमा एसएलसी दिनुभएको थियो भने वीरेन्द्र क्याम्पसबाट उहाँले 2044मा स्नातक तह उत्तीर्ण गर्नुभयो। 2046 सालमा भिटामिन ए बाल बचाउ प्रोजेक्टका सिलसिलामा 7 जिल्लाका बस्ती बस्ती पुग्नुभयो। भिटामिनको अभावले आँखामा कस्तो प्रभाव पार्छ भन्ने सर्वेका सिलसिलामा उहाँले कैयन आँखाका बिरामीलाई भेट्नुभयो। 2051 सालदेखि भरतपुर आँखा अस्पतालमा सहायक कर्मचारीका रूपमा सेवा गर्न थाल्नुभयो। गाउँमा आँखा शिविर गरेर कैयनलाई परामर्श गरेर उपचारमा ल्याउनुभयो। आँखाको ज्योति गुमाएका कैयनले दृष्टि पाए। दृष्टि पाउँदा कैयनले सुरुमै छाया श्रेष्ठलाई हेर्न चाहन्थे। दृष्टि पाएका व्यक्तिले पुनर्जन्म पाए दिदी भनेर सम्बोधन गर्दा छायाले विगतमा आफूले पाएको पुनर्जन्मका दिनलाई सम्झने गर्नुहुन्थ्यो। भरतपुर 12 का भीमराज पाठकले 1,50,00,000 रुपैयाँ आर्थिक सहयोग गरेपछि स्थापना भएको भीमराज उषामाया पाठक आँखा बैंक नानी संकलन केन्द्र मार्फत छाया श्रेष्ठ आँखा दान गराउने व्यक्तिको खोजीमा टोली लिएर धेरै ठाउँ पुग्नु भएको छ। आँखा बैंक 2075 कार्तिक 25 गते स्थापना भएको थियो। 738 जनाले आँखा दानका लागि प्रतिबद्धता जनाइसकेका छन्, जसमध्ये 8 जनाले मरणोपरान्त आँखा दान गरिसकेका छन्। भरतपुर आँखा अस्पतालमा 88 जनाले आँखाको नानीको प्रत्यारोपण गराएका छन्। भरतपुर आँखा अस्पतालको शाखाको रूपमा रहेको भरतपुर स्थित ओरालोमा चिज कुमार विष्णु कुमारी श्रेष्ठ बहिरङ्ग सेवा स्थापनाका सुरुवाती दिनहरूमा छाया श्रेष्ठ अग्र मोर्चामा देखिनुहुन्थ्यो। छाया श्रेष्ठलाई धेरैले आँखाको नानी भनेर चिन्दछन्। नारायणी नमुना माविमा रहेको दृष्टिबिन इकाइमा 58 साल यता अभिभावकको रूपमा हुनुहुन्छ। त्यहाँ रहेका विद्यार्थीले आमा भनेर सम्बोधन गर्दा छाया श्रेष्ठ उत्साहित बन्नुहुन्छ। बन्दीपुर सामाजिक विकास समिति, राइनो क्लब नारायणगढ, नारायणी अभ्युदय केन्द्रको आजीवन सदस्य, रोटरी क्लब अफ मिड टाउनको 2016-17 को अध्यक्ष, नारायणगढ लेडिज जेसिसको संस्थापक महासचिव, राम जानकी बालिका आश्रमको सल्लाहकारका रूपमा उहाँ सक्रिय हुनुहुन्छ। गरिब तथा विपन्नको सारथी छाया श्रेष्ठको सामाजिक कार्य अनुकरणीय छन्। उहाँले उपचारका क्रममा आवश्यक रगत व्यवस्थापनका लागि क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरको अभिलेख हेर्दै घण्टौं बसेर रक्तदाताको खोजीमा समन्वय गरेर धेरैलाई गुण लगाउनु भएको छ। समाज सेवाको प्रतिबिम्बका रूपमा चिनिनु भएकी छाया श्रेष्ठलाई कालिका नारी शक्ति सम्मान 2077बाट सम्मान गर्न पाउँदा कालिका मिडिया भाग्यशाली ठान्दछ। सम्मानित व्यक्तित्व छाया श्रेष्ठलाई धेरै धेरै बधाई तथा शुभकामना। भर्खरै मात्र हामीले छाया श्रेष्ठज्यूको यो अडियो क्लिप सुन्यौँ। हामीले यो अडियो क्लिप्समा उहाँको विगतदेखि वर्तमानसम्मका विभिन्न उतार चढाव, उहाँका कार्यक्षेत्रका विभिन्न प्रसङ्गहरू हामीले उल्लेख गरेका थियौँ। यति सुन्दर अडियो क्लिप्स बनाइदिनु भएकोमा सहकर्मी विप्लव काफ्लेलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अडियो क्लिप्समा पनि तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नुभयो। उहाँ सबैको आँखाको नानी हुनुहुन्छ। साँच्चैकै सरल हृदय स्पर्शी सहजीकरण उहाँले गर्नुहुन्छ। आँखाको उपचारमा जाने बिरामीलाई उहाँले एक किसिमको छुट्टै साहस, उत्साह र उमङ्ग पनि प्रदान गर्ने गर्नुहुन्छ। र हामी स्वयं पनि, अब म आफै मात्र नभएर अब तपाईँहरू पनि जतिजना परिचित हुनुहुन्छ हाम्रो छाया दिदीसँग, सायद तपाईँहरूले भरतपुर अस्पतालमा गएर उहाँलाई, आँखा अस्पतालमा गएर उहाँलाई फोन नगरेको रेकर्ड हुँदैन होला। उहाँले यति सहजीकरण गर्नुहुन्छ कि कहिले पनि उहाँले झिझो मान्नु नै हुँदैन। यो स्वयं म आफैले भोगेको कुरा, तपाईँहरूले पनि भोगेको कुरा पक्कै पनि छ होला। आज हामी कार्यक्रममा भरतपुर आँखा अस्पतालका सहायक व्यवस्थापक छाया श्रेष्ठज्यूलाई सम्मान गर्न पाउँदा धेरै नै खुसी भएका छौँ। सुरुवातमा हामी सम्मान पत्र हामी वाचन गर्छौँ। सम्मान पत्र वाचन गरे पश्चात उहाँलाई हामी सम्मान पत्र प्रदान गर्छौँ र सम्मान ग्रहण कार्यक्रममा
सहयोग भइदिनु हुनुको लागि आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी कालिका मिडियाका निर्देशकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मान पत्र यस प्रकारको रहेको छ। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्राली, कालिका एचडी टेलिभिजन भरतपुर चितवन, सम्मान पत्र निकटमा कालिका पिकटमा कालिका श्री छाया श्रेष्ठज्यू, भरतपुर 1 चितवन। कालिका एफएम तथा कालिका एचडी टेलिभिजनले हरेक वर्ष अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा समाजका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने नारीलाई कालिका नारी शक्ति सम्मान प्रदान गर्दै आइरहेकोमा यहाँले आँखा दान र आँखा उपचार क्षेत्र तथा मानवीय सेवामा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस वर्षको 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कालिका नारी शक्ति सम्मान 2077बाट अभिनन्दन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। विक्रम पाण्डे, पूर्व मन्त्री एवं अध्यक्ष कालिका मिडिया, 24 फागुन 2077। धन्यवाद। र यो सम्मान पत्रले उहाँलाई सम्मान गरिदिनु हुनुको लागि म सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरूलाई पनि सहयोग भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका मिडियाका निर्देशकज्यू दीपक पौडेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा हामी उहाँलाई रातो अभिरले उहाँको निधारमा रातो अभिर लगाएर फुलमालाले उहाँलाई सम्मान गर्दै र सङ्घमा दोस्सल्ला उडाएर हामी उहाँलाई कालिका नारी शक्ति सम्मान 2077बाट सम्मान गर्दैछौँ। यति बेला धेरै धेरै बधाई दिन चाहन्छु कालिका नारी शक्ति सम्मानबाट सम्मानित हुनुभएकोमा र सँगसँगै आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना। यहाँको सुस्वास्थ्य, दीर्घायु अनि प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण कालिका एफएम परिवारको तर्फबाट र यहाँहरू सबैजनाबाट जोरदार तालीको पनि अपेक्षा गर्छु पुनः एकपटक। फेरि पनि बधाई छाया श्रेष्ठज्यूलाई। र अबको क्रममा भने छाया श्रेष्ठज्यूको केही अन्तरङ्ग कुराकानीहरू राखिदिनु हुनुको लागि छाया श्रेष्ठज्यू दिदीको भाइ हुनुहुन्छ रोहित श्रेष्ठ, उहाँलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु। उहाँको भाइ हुनुहुन्छ। अब उहाँबाट हामी छाया श्रेष्ठज्यूका केही अनुभव, उहाँका सङ्घर्षका कुराकानीहरू हामी सुन्छौँ यो क्रममा। धन्यवाद। धन्यवाद। आजको कालिका नारी शक्ति सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, कालिका एफएमका निर्देशकज्यू, आज नारी दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनी, दाजुभाइहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू, पक्कै पनि आज ज्यादै खुसी लागेको छ। आज छाया दिदीले सो अस्पतालमा काम गरेको करिब 30 वर्षको अवधिमा उहाँले सबैभन्दा ठुलो एचिभमेन्ट आज कालिका एफएमद्वारा जुन सम्मान, आँखा अस्पतालमा काम गर्दै गर्दाखेरि हामी सबैलाई थाहा छ एउटा उमेर भइसकेपछि हामीले छोरीहरूलाई विवाह गरेर पठाउनु पर्ने हुन्छ। तर आज हामीले परिवारमा पनि हाम्रो कुनै कार्यक्रम भइराख्दाखेरि दिदी अब तपाईँको बिहा गर्ने बेला भयो, बिहा गर्नुहोस् भन्दा उहाँको जवाफ एउटा मात्र हुन्थ्यो, अझ मलाई आँखा अस्पतालको सेवा गर्न दिनुहोस्, मलाई सेवा गर्न दिनुहोस् मात्र भन्नुहुन्थ्यो। आज त्यही परिवेशमा उहाँको 30 वर्ष पुगिसक्नु भएको छ, तैपनि उहाँले विवाह गर्नुभएको छैन। उहाँको त्यो दृढ अठोटलाई पनि हामी सम्पूर्ण यहाँ उपस्थित नारी दिदीबहिनीहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा अघि नै कालिका एफएमको अडियोबाट हामीले थाहा पाइसकेका छौँ। म यति मात्र भन्न चाहन्छु दिदीलाई कि अब उहाँ 30 वर्ष करिब अब मलाई लाग्छ 1-1.5 वर्षपछि सायद उहाँ रिटायर हुँदै हुनुहुन्छ होला। त्यसपछि पनि यहाँ सधैँ यही कार्यमा लागिराख्नुहोस्, यो हाम्रो तर्फबाट यहाँलाई शुभकामना छ। धन्यवाद। धेरै धेरै धन्यवाद। आज सम्मानित हुनुहुने हाम्रा अर्का साहसी नारी छाया श्रेष्ठको भाइ हुनुहुन्थ्यो रोहित श्रेष्ठज्यूलाई। उहाँले उहाँको अन्तरङ्ग केही कुराकानीहरू राखिदिनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अबको क्रममा भने आफ्ना केही मन्तव्य यो 30 वर्षको अवधिमा तिता मिठा पलहरू, उतार चढावहरूको बारेमा थोरै केही भनाइ राखिदिनु हुनुको लागि कालिका नारी शक्ति सम्मानबाट सम्मानित हुनुहुने हाम्रा अर्का व्यक्तित्व साहसी नारी छाया श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। समस्या है
महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार भन्ने मूल मन्त्रको यस 111औं अन्तर्राष्ट्रिय नारी दिवसको बागमती प्रदेश समितिका माननीय सभापति रिना गुरुङज्यू, प्रमुख अतिथिज्यूहरू, कालिका प्रबन्धकज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय आमाबुवा, दाजुभाइ, दिदीभाइ, दिदीबहिनी, घरमा मेरो सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम मलाई यस कालिका एफएमले आज 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्मान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र आज यस सम्मानले मलाई अझै उत्प्रेरणाका साथै थप जिम्मेवारी महसुस गराएको छ। कुनै पनि काम गर्नलाई धन भन्ने कुरा ठुलो हुँदैन, मनले ठुलो कुरा हो। मनबाट हामीले केही गर्छौँ भने त्यो अवश्य नै पूर्ण हुन्छ, किनभने सकारात्मक सोच चाहिँ जीवनको ठुलो सोच हो। त्यसले हामीले कुनै पनि काम गर्दाखेरि सकारात्मक सोच राखेर गऱ्यौँ भने त्यो काम अवश्य पुरा हुन्छ र त्यसको प्रतिफल पनि राम्रै हुने गर्छ। हामीले जहिले पनि सानो ठुलो काम नभनिकन मानवीय सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनेर यस मूल मन्त्रलाई साकार पार्यो भने यो नारा अवश्य रूपमा साकार हुन्छ। मेरो आमा बुवा परिवार र मेरो कार्यक्षेत्र नेपाल नेत्रज्योति सङ्घ, भरतपुर आँखा अस्पताल, हिरालाल सन्तदेवी प्रधान नेत्र विज्ञान अध्ययन संस्थान, भरतपुर आँखा अस्पताल मेरो एकदम प्रेरणाको स्रोत। जुन अस्पताल मैले काम गरेँ त्यसैको प्रेरणाबाट आज म यहाँसम्म आइपुग्दाखेरि त्यहाँको परिवार, नेत्रज्योति सङ्घ परिवारको सम्पूर्ण अभिभावकहरू, मेरो आदरणीय कर्मचारीहरूप्रति पुनः धन्यवाद दिन चाहन्छु। मलाई जुन अस्पतालमा मैले काम गरेँ आजको 20 वर्षको दौरानमा, त्यही अस्पतालबाट म आँखाको नानी भनेर जुन सम्बोधन गर्नुभयो सुने मैले, यो पनि आँखा अस्पतालकै देन हो। त्यसले मेरो कर्मक्षेत्रप्रति म एकदम ऋणी छु। अनि अब मलाई यस कालिका एफएमबाट सम्मान हुन पाउँदा कालिका एफएमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण परिवार, आफन्तजन, आदरणीय अभिभावकजीहरू, मेरो गुरु, सहयोगी दाताहरू र मेरो सम्पूर्ण कर्मचारीहरू पनि, मेरो प्यार भाइ बहिनीहरूप्रति हार्दिक आभार गर्न चाहन्छु। भविष्यमा पनि यस सेवाको यात्राको लागि सधैँ लागिरहन यहाँहरूको हौसलाका साथ प्रेरणा, सहयोग निरन्तर रूपमा पाउन सकौँ। यहाँहरूको माया र सद्भावलाई अझै आत्मसात गरेर अगाडि बढ्ने प्रेरणा दिन प्रतिबद्ध गर्दछु। र यो सामाजिक सेवा भन्ने कुरा पनि कस्तो रहेछ भने, म अघि नै कालिका भनिसकेँ, म सानो 13-14 वर्षको उमेरमा म बिरामी हुँदाखेरि मैले 16 प्लाइन्ट ब्लड आफ्नै परिवार, आफ्नै बुवा, आफ्नै भाइ र हस्पिटलकै कर्मचारीबाट मैले 16 प्लाइन्ट ब्लड लिएर बाँचिरहँदाको अवस्था मैले अनुभव गरेको। आफूले केही चिज अरूको लिँदाखेरि केही अरूलाई दिनुपर्छ है, त्यो दिनलाई सामाजिक सेवा गर्नलाई कसरी चाहिन्छ भन्ने चाहिँ सबैभन्दा ठुलो मन हो। मनबाट कुनै पनि कुरालाई हामी सकारात्मक सोच राखेर गऱ्यो भने त्यो काम चाहिँ अवश्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी सामाजिक सेवामा हामी जति पनि दिदीबहिनी उपस्थित भएका छौँ, मनै ठुलो बनाउँ। हामी मन ठुलो बनाएर गऱ्यो भने कुनै पनि कामहरू चाहिँ सफल हुन्छ। त्यसको लागि हामी सबै आज नारी दिवसमा प्रतिबद्धता गरौँ। अन्त्यमा मलाई यस कालिका नारी शक्ति सम्मान प्रदान गर्नुभएकोमा कालिका एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। कालिका नारी शक्ति सम्मान 2077बाट सम्मानित हुनुहुने अर्का साहसी नारी छाया श्रेष्ठज्यूलाई उहाँबाट हामीले धेरै अनुभवहरू सुन्यौँ, केही मन्तव्यहरू सुन्यौँ। यसको लागि धेरै धेरै धन्यवाद र पुनः एकपटक सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई। आगामी दिनको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै हामी कालिका नारी शक्ति सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2077मा छौँ। उपस्थित हुनुहुने महानुभावहरू, हामी सम्मान कार्यक्रम पश्चात हामी अन्तर्क्रिया कार्यक्रमलाई पनि जोड्नेछौँ। त्यसको लागि मैले आजको विषयवस्तु पनि तपाईँहरूलाई सुरुवातमा जानकारी गराइसकेको थिएँ। महिलाको सुरक्षा, सम्मान र रोजगारको सुनिश्चितता कसरी भन्ने विषयवस्तुमा हामी केन्द्रित रहेर आजको अन्तर्क्रिया कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। र यो बिचमा हामीसँग अझै एउटा सम्मान कार्यक्रम बाँकी रहेको छ, तर त्योभन्दा अगाडि एउटा सांस्कृतिक प्रस्तुति हामी तपाईँहरूको माझमा राख्दैछौँ। हामीसँग एउटा सांस्कृतिक नृत्य रहेको छ र यो सांस्कृतिक नृत्यको लागि गीत तयार पारिदिनु हुनको लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। गीत तयार छ भने म नृत्य गर्ने साथीलाई पनि अगाडि स्टेजमा बोलाउँछु।
धेरै धेरै धन्यवाद प्रकृति पाठकज्यूलाई उहाँको यो सुन्दर नृत्यको लागि। एकचोटि उहाँको लागि जोरदार ताली। आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा उहाँले नारीसँग सम्बन्धित केही गीतहरूलाई मिक्स गरेर त्यो गीतमा सुन्दर नृत्य प्रस्तुत गर्नुभयो। यसको लागि पुनः उहाँलाई धेरै धेरै धन्यवाद। अब भने हामी ढिलो नगरिकन कालिका नारी शक्ति सम्मानबाट अर्का एक साहसी नारीलाई सम्मान गर्दैछौँ। उहाँलाई सम्मान गर्नु पूर्व हामी उहाँको अडियो क्लिप्स हामी सुनाउँछौँ। तपाईँहरू माझ एकैछिन पर्खिनु होला, म थोरै केही भूमिका बाँध्दैछु अनि अडियो सामग्री हामी उहाँको सुन्छौँ। उहाँ यति बेला मानव सेवा आश्रम चितवनकै संस्थापक अध्यक्ष साथै शिक्षा स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँ एक आध्यात्मिक धार्मिक व्यक्तित्व हुनुहुन्छ। श्री ममता शर्मा नेउपानेज्यूको हामी अडियो सामग्री सुन्छौँ। उहाँको जीवन कथा त्यसमा समावेश गरिएको छ। अडियो सामग्री पश्चात हामी उहाँलाई सम्मान गर्नेछौँ। धन्यवाद। माया, अनुराग अर्थात् ममता। नाम जस्तै सामाजिक काममा आफ्नो ममता देखाइरहने ममता शर्मा नेउपाने जहाँ पीडा बोल्छ त्यहाँ सहयोगका हात फैलाउँदै पुग्नुहुन्छ। पहिचानमा विविधता छन्। आध्यात्मिक जीवनशैली अनुसरण गर्नुभएकी ममता चितवन मेडिकल कलेजको एसोसिएट प्रोफेसर हुनुहुन्छ। अनुशासन, शालीनता र सेवा उहाँको चिनारी हो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा योगदान सम्झना योग्य छन्। जन्मस्थान पाल्पा तानसेन हो भने चितवन कर्मथलो हो। पब्लिक हेल्थमा स्नातकोत्तर गर्नुभएको छ। 13 वर्ष पहिले खुलेको चितवन मेडिकल कलेजको संस्थापक सदस्य हुनुहुन्छ। जीवन सहयात्री हरिशचन्द्र नेउपाने कलेजका प्रबन्ध निर्देशक हुनुहुन्छ। छोरा MBA र छोरी MBBS अध्ययनका लागि विदेशमा हुनुहुन्छ। परिवारका सबै सदस्य निकै व्यस्त छन्, तर उहाँ विलासी जीवनमा मात्रै सीमित बन्न चाहनु भएन, सेवामै तल्लीन बनिरहनु भएको छ। सानैदेखि सत्यसाई सेवा संगठन नेपालको युवा र शिक्षा पूर्व संयोजकको जिम्मेवारी लिएर समाजका दुःख पीडालाई नजिकबाट निहाल्ने प्रयास गर्नुभएको थियो। त्यही आध्यात्मिक यात्राले उहाँलाई आदर्श व्यक्तित्वका रूपमा डोर्याउन थाल्यो। 2071 साल जेठ 1 गते चितवन मानव सेवा आश्रम स्थापना गरेर सडकमा कष्टकर जीवन भोगेका असहायलाई अभिभावकत्व दिन थाल्नुभयो। हालसम्म 160 जनालाई उद्धार गरेर आश्रय दिइसक्नु भएको छ। ज्येष्ठ नागरिक, बालबालिका, युवा जो सहयोग नपाएर सडकमा भौतारिएका हुन्थे, ती सबैलाई माया दिँदै उद्धार गरेर हेरचाहमा तल्लीन ममता सबैको अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। चितवन मानव सेवा आश्रमको अध्यक्ष हुनुहुन्छ। सहरमा मात्र होइन, ममताको स्पर्श गाउँ गाउँ पुगेको छ। स्वास्थ्य सेवाबाट वञ्चित बनेका समुदायसम्म बिरामीका भगवान मानिने डाक्टर नर्ससँगै ओखती लिएर गरिने स्वास्थ्य शिविरहरूमा सधैँ अग्र मोर्चामा देखिनुहुन्छ। 300 बढी निशुल्क स्वास्थ्य शिविरको नेतृत्व गर्दै विकट पहाडी गाउँहरू पुग्नु भएको छ। 2000 बढी विपन्नलाई चितवन मेडिकल कलेज मार्फत निशुल्क शल्यक्रिया उपचार गराएर धेरैको मन जित्नु भएको छ। विपन्न बालबालिकालाई स्टेसनरी होस् या छात्रवृत्ति नै किन नहोस्, सदैव सहयोग गर्दै आउनु भएको छ। डाक्टर्स वाइफ एसोसिएसन चितवनको संस्थापक अध्यक्ष, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान चितवनका अध्यक्ष, राम जानकी गार्गी कन्या गुरुकुल देवघाटको उपसचिव तथा सञ्चालक सदस्य, योगी नरहरिनाथ गुरुकुलको पूर्व उपाध्यक्ष, सत्यसाई बाल आश्रमको संस्थापक सदस्य, योगी नरहरिनाथ आध्यात्मिक परिषदका पूर्व कोषाध्यक्ष तथा सञ्चालक सदस्य, गलेश्वर आश्रम को सञ्चालक सदस्य, देवघाट गंगा आरती संयोजक हुनुहुन्छ। भागवत गीताको प्रचार प्रसार र वितरणमा सक्रिय हुनुहुन्छ। व्यक्तिगत समय ममताका लागि नगण्य छ। परोपकार, अध्यात्म, शिक्षण ममताको व्यस्त दैनिकी बनेको छ। बुवा आमाले ममता भनेर बोलाउँदा नामको अर्थबारे अनभिज्ञ ममता आजभोलि आफ्नो नाम र कामप्रति सन्तुष्ट देखिनुहुन्छ।
जीवन रूपान्तरणको यात्राबाट अलग नहुने ममता शर्मा न्यौपानेको अठोट छ। ममता शर्मा न्यौपानेलाई कालिका नारी शक्ति सम्मान 2077बाट सम्मानित गर्न पाउँदा कालिका मिडिया गौरवान्वित बनेको छ। सम्मानित व्यक्तित्व ममता शर्मा न्यौपानेलाई धेरै धेरै बधाई तथा शुभकामना। अवसर भन्छु म त्यसलाई चाहिँ गोल्डन अपर्च्युनिटी भन्छु म। सायद हामीले कतिजनाले गरेन चाहेर पनि गर्न पाएको हुँदैन, तर मलाई चाहिँ पाइलामा चाहिँ केही न केही सेवा दिइरहेको हुन्छ। त्यो चाहिँ म भगवान्प्रति कृतज्ञ छु। र हामीले कर्म गर्दाखेरि कहिले पनि आफ्नो मान प्रतिष्ठाको याद नगरिकन मातृ सेवा कसको लागि गर्ने भन्दा मानवीय जीवन हाम्रो सेवाको लागि हो। किनकि हामीले सबै देख्छौँ जनावरले पनि आफ्नो छोराछोरी पालेको, चराले ठोरले ल्याएर घर पनि बनाउँछ, छोराछोरीले पाल्छ नि त। के फरक छ त हामी र उनीहरू बिचमा? त्यही भएर मानव भनेको एकदमै सबभन्दा उच्च उपल्लो स्तरको भन्छ नि, एकदम हायर लेभलको मानव जीवन जो हामीसँग विवेक छ। हामीले विवेक भयो भने हाम्रो परिवार, हाम्रो नातागोता भन्दा थोरै बाहिर गएर जो विपन्न छ, जसलाई चाहिँ चाहिएको छ सेवा चाहिँ त्यो सेवा दिन सक्यो भने मात्रै हामी मानव भएर जन्मेको चरितार्थ हुन्छ। सायद त्यही क्रियामा म अगाडि बढ्दैछु। र अहिले मानव चितवन मानव सेवा आश्रम कुरा गर्दाखेरि चाहिँ आफू गाडी चढाएर हिँड्दाखेरि नाङ्गै रहेको दिदीबहिनी अर्धनग्न अवस्थामा कतिजनाले सेक्सुअल एक्सप्लोइटेसन गरिसकेको छ उसलाई थाहा छैन मलाई। त्यो देख्दा साँच्चैको दुख्थ्यो, यहाँ चित्त दुख्थ्यो। त्यही भएर भगवान्ले नारी र पुरुषमा यही भिन्नता छ। करुणाको सागर भनिन्छ महिलालाई, जो करुणा दया भाव आउँछ त्यसलाई बल्ल नारी भनिन्छ। अनि चित्त दुख्थ्यो अनि काम त्यसमा पनि मान सन्तुलन गुमेकोहरू देख्दाखेरि चाहिँ अब अरू त बरु बोल्न सक्छ, भन्न सक्छ, मान सन्तुलन गुमेको छ। कोही मान्छे आएर उसको आफ्नो इज्जत हरण गरिसकेको छ, ऊ बोल्न सक्दैन। त्यस्तो दिदीबहिनीहरूलाई किन उद्धार नगर्ने भन्ने उद्देश्यले रातिमा हामी सडक सेवा जान्थ्यौँ। सडकसँग जुन दृश्यहरू देखेको थियो त्यसले हामीलाई साँच्चै चित्त दुख्थ्यो, हृदय पग्लिन्थ्यो हाम्रो। त्यसपछि एउटा आश्रम सुरु गरौँ। बालबालिका बाल आश्रम छुट्टै छ, वृद्धाश्रम छुट्टै छ, तर जो मानसिक सन्तुलन गुमेको छ उसलाई राख्ने ठाउँ छैन। र यसमा किन सुरुवात नगर्ने भन्ने उद्देश्यले हामीले सुरुवात गऱ्यौँ। एकजना दुईजना गर्दा गर्दै करिब पहिला त हामी दिदीबहिनीलाई माया लाग्यो, दिदीबहिनीलाई गऱ्यो, किन आफू पनि नारी भएका। पछि हेर्दै गयो दाजुभाइ पनि त्यही अवस्थामा हुन्छ। हाम्रो दाजुभाइ सो हामी पुरै हाम्रो यो सबै यो बस्न कटुम्बकम भन्छौँ नि हामी, होइन। हामी दाजुभाइलाई पनि किन नउठाउँ भन्दा हामी सबैलाई उठाउन थाल्यौँ। बुढो आमा बुढाबुढीहरू जो घरबाट निकालिएको अवस्थामा भेट्यौँ हामीले। अझ मान सन्तुलन गुमेको मान्छेहरूलाई त घरमा राख्नै चाहँदैन, भन्न पनि चाहँदैन। उसलाई बाहिर निकाल्यो भने परिवारलाई आनन्द हुन्छ। त्यो समाजमा आइपुगेको छ हाम्रो समाज अहिले। भनेपछि उनीहरूलाई कहिले केही न भगवान्ले सायद हामीलाई त्यो माध्यम बनाएर पठाउनु भएको छ। र आज हामीले थुप्रै दिदीबहिनी जो हिजो बोल्न सक्नुहुन्थेन, मान सन्तुलन गुमेको थियो, थुप्रै सेक्टर भएको थियो, तिनीहरूलाई उहाँहरूलाई लिएर आएर आज उहाँको जीवन राम्रो बनेको छ। एउटा एकदमै साँच्चैको नरकपूर्ण जीवनबाट एउटा मानवीय जीवन जिताउन सक्ने भएको छ। र त्यसको लागि हामीले चितवन मेडिकल कलेजबाट निःशुल्क उहाँहरूलाई सेवा दिने गर्छौँ। त्यहाँ जुन जति पनि स्वास्थ्यमा लाग्ने खर्च निःशुल्क भएको छ त्यहाँबाट सेवा दिन सक्ने भएको छ। आज हामीले करिब 80जना दिदीबहिनीहरूलाई राम्रो बनाएर घर पठाउन सफल भएका छौँ। र हामी जिन्दगीमा अरू केही पनि छैन, खास यही हो, मर्ने हो, मान्छेको चोला हो। र तीनवटा कुरालाई भगवत गीताले भन्छ, ध्यान योग, कर्मयोग र भक्ति योग, कर्मयोग र ज्ञान योग भनिन्छ। र हामीले जब भगवान्मा आस्था विश्वास छ हामीलाई कहिले पनि कुनै कुरा जति गरे पनि अझ गरौँ लाग्छ। किनकि यो मौकाले पाउने हो, यो जीवन पाएको छौँ हामीले, गर्ने हो, गरेर जाने पनि के पनि लिएर जाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। ज्ञानले हामीलाई के हो? शास्त्र, हाम्रो शास्त्र हामीले पढ्नुपर्छ। कुनै पनि देश र मानवको उन्नतिको लागि भगवान्मा आस्तिक हुनु जरुरी छ। देशको उन्नतिलाई भगवान्मा आस्था विश्वास छैन भने देशको अलिकति उभो लाग्दैन, देश पनि हुनु लाग्दैन, हामी पनि उभो लाग्दैन। र अहिलेको परिस्थितिमा हामीले भगवान्को आस्था, भगवान्प्रतिको आस्था, हाम्रो संस्कार संस्कृतिलाई बचायो भने मात्र हामी रहन्छौँ, हाम्रो देश रहन्छ। अब हामीले नारीको कुरा गर्दा जुन देशमा नारीलाई पुजेर आज सम्मान गर्यो त्यो नारी पुजिन्छ, तर त्यही देशमा आज कतिपय नारीहरू कसको शिकार भएका छन् हामीले सुनेर दिनदिनै सुन्छौँ। हामीलाई साँच्चै पीडा हुन्छ, कसलाई गएर मारिदियो जस्तो पनि लाग्छ, कहिले गएर गोली पनि किन नठोक्ने भन्ने जस्तो लाग्छ। तर सांसदबाट पास भएको छैन। यो चाहिँ आवाज उठाउनु पर्ने बेला छ। साँच्चै एकचोटि एकजनालाई चाहिँ फाँसी दियो भने नि सायद अर्कोपटक त्यो मान्छेले गर्ने आँट गर्दैन जस्तो लाग्छ, सुन्छ फाँसी दिने। त्यो त्यसमा हामीले आउट छौँ जरुरी छ। किन जहाँ नारीको सम्मान हुँदैन त्यहाँ न परिवारको उभो लाग्छ। जुन घरमा नारीले दुःख पाउँछन् त्यो परिवार पनि उभो लाग्दैन, जुन देशमा नारी दुःख पाउँछन् त्यो देश उभो लाग्दैन। त्यही भएर नारी सम्मान गर्नु हामी सबै कर्तव्य। सबैले हामी त नारी नै भएर जन्मेछौँ। हामी कसरी खाना खान्छौँ? एउटा नारीको आज बिचरा स्कुल गएको छ 12 वर्ष केटी आएर यस्तो भएर मारिदिएर फालेको छ, कसरी पीडा सहने हामीलाई? यसलाई ओभरकम गर्न हामीले के गर्नुपर्छ? हामी आफ्नो माध्यमबाट पहिला त हाम्रो घरमा यदि छोराहरू छन् भने दाजुभाइ छन् त्यहाँबाट सिकाउने प्रयास गरौँ।
प्रत्येक नारी एकजना मात्र तिम्रो श्रीमती हुन्छ, नभए सबै तिम्रो दिदीबहिनी हो, तिम्रो आमा दिदीबहिनी भनेर सिकाउनु पर्यो। हाम्रो घरबाट सिकाउनु जरुरी छ र हामीले संस्कार, त्यो कुरालाई संस्कार दिनु जरुरी छ। संस्कार बिना चाहिँ परिवारको सदस्य पनि राम्रो हुँदैन। मैले श्रीमालाई संस्कार दिने पनि, अब अहिले त श्रीमाले संस्कार दिन सक्नुहुन्न, हाम्रो छैन, कोही पनि छैन। त्यो श्रीमती भनेको एउटा मूल आधार भगवान बनेर घरमा आएको हुन्छ। उनी श्रीमालाई संस्कार दिने हो कि छोराछोरा संस्कार दिने, त्यहाँबाट सुरु हुन्छ। अनि मात्र उनको जीवन पनि साँच्चैको उनीले बल्ल सम्मान गर्न थाल्छ। घरमा सम्मान गर्छ अनि बल्ल बाहिर सम्मान गर्छ। यो कुरा सिकाउनु जरुरी छ। आज फेरि पनि धेरै कुराहरू भन्ने छ, तर हामीसँग समय लामो भइसकेको छ। आज फेरि पनि कालिका नारी शक्ति सम्मानले मलाई जुन सम्मानित गर्नुभएकोमा कालिका मध्य नेपालकै सदस्य रेडियो कालिका तथा कालिका एसडीले जुन मलाई सम्मान गर्नुभयो, यहाँ कृतज्ञ छु। सायद यो सम्मानले मलाई अझ राम्रो काम गर्नलाई प्रेरणा दिन्छ। तर मलाई कस्तो लाग्छ भने सम्मान पाए पनि नपाए पनि मतलब खेद थिएन, किनकि गर्ने। तर आज त हामी कतिपय ठाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ कुरा बुझ्दियो सुनिदियोस् जस्तो लाग्छ। कतिपय कुरामा सरकारी काम गर्नुपर्ने हुन्छ, त्यहाँको गर्दाखेरि सायद हामीले हाम्रो लागि माग्न जस्तो जस्तो गरेर गर्नुहुन्छ, त्यो बेला चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। हामीले आफ्नो लागि भने कसैको लागि के जाँदाखेरि एउटा कामको चाहिँ अब मूल्याङ्कन गरेर हामीलाई सम्मान गर्नुपर्छ, तर उहाँले पाउने राइट त दिनु पऱ्यो नि। म एउटा सानो भन्नै चाहेँ, एउटा हाम्रो आश्रममा चाहिँ एकजना दिदीबहिनी हुन्छ जसको पहिला जुन आश्रम सुरु नगर्दाखेरि एकजना आमा बुढी आमा दुःख पाउनु भयो। मैले देवबारको वृद्धाश्रम र वृद्धाश्रममा पुकार्नु जाँदाखेरि उहाँको नागरिकता लिएर आउनु भन्नुभएको थियो मलाई। जसको नाम भन्ने छैन, मासन्त गुनेछु, सो नागरिकता मैले कहाँबाट लिएर आउने। म सबै उपचार गरिदिन्छु, म महिनाको कति पैसा लाग्छ त्यो पनि दिन्छु, राखिदिनु भन्दा पनि नराख्ने खालको यस्तो यस्तो खालको हामीले भोग्नुपर्छ। तर यो दुःख कष्टलाई भोग्दै गरेको सेवा मात्रै मूल्यवान हुन्छ। र त्यही आज त्यो समान स्वरूप आज मलाई कालिका एफएमले र कालिका एसडीबाट सम्मानित गर्नुभयो। फेरि पनि कृतज्ञ गर्न चाहन्छु र आउने दिनमा पनि यहाँहरूको यो सम्मान कार्यक्रम निरन्तर होस् र अझै साँच्चै थुप्रै काम गर्ने दिदीबहिनी हुन्छ, साँच्चै धेरै दिदीबहिनी हुन्छ। उहाँ गाउँ गाउँमा बसेर कति काम गर्छ, उहाँहरूलाई पनि ल्याएर सम्मानको पात्र फेरि भागदार अर्को आउने वर्षमा बनाइदिनुहुन्छ भन्ने आशा गर्दछु। र अन्तमा फेरि पनि यहाँ सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई हामी नारी शक्ति भनेको साँच्चै संस्कार बनाउने हाम्रो दायित्व हो। हामीले शास्त्र पढ्नुपर्छ, शास्त्र हामीले सिकेकै छैन। अहिले बल्ल कोरोनाले मलाई एउटा के एकदमै के दियो भने कोरोनाको समयमा मैले सेवा पनि गरेँ तर शास्त्र पढ्ने मौका पाएँ। श्रीमद् भागवत गीता र श्रीमद् भागवतम, यसमा नारीको जिम्मेदारी के हो, पुरुषले गर्ने काम के हो, समाज के हो, आध्यात्मिक के हो, राजनीति के हो, सबै लेखिसकेको छ। कहीँ जानै पर्दैन हाम्रो। त्यो मात्र सबैले पढ्यो भने नि हामी सबै साथी रूपान्तरण हुन्छ, त्यो बाटोमा हामी अघि बढ्दछौँ। यति भन्दै मेरो दुई शब्द राख्छु। धन्यवाद। र मलाई यो जुन सेवा गर्नको लागि म फेरि नाम लिन चाहे, मेरो श्रीमान, मेरो परिवार डाक्टर हरिशरण नेपाली, उहाँ चाहिँ चितवन नारी संघको संरक्षक पनि हुन्छ। र उहाँहरूको साथ बिना, छोराछोरीको साथ बिना, घरमा भएको आमाहरूको सासु आमाहरूको साथ बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर उहाँहरूको साथले मात्रै, किनकि हाम्रो समय बच्चालाई समय दिने समय छैन बिहानदेखि बेलुकासम्म। अनि मेरो त म फेरि पढाउँछु पनि कलेजमा। पढाउन किन मन लाग्छ भन्दाखेरि मैले पढाएको विद्यालय संस्कार दिन सकेँ भने सायद त्यो भोलिको नर्स एउटा राम्रो नर्स हुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर मलाई क्लास लिनु मन लाग्छ एकदमै। र थुप्रै ट्रेनिङ प्रोग्राम पनि म क्लास लिने गर्दछु। एकजना मान्छे हजारमा एकजना चेन्ज भयो भने त्यो सायद त्यो ठुलो कुरा उपलब्धि भन्ने लाग्छ मलाई। र फेरि त्यो घरको पनि सबै परिवारलाई सम्झिँदै उहाँहरूले कारणले गर्दा र आश्रममा चाहिँ थुप्रै बेला दिदीबहिनी हुन्छ, दाजुभाइ हुन्छ, त्यो आश्रम चलाउन सहयोग गर्ने उहाँहरूलाई पनि एकदम कृतज्ञता ज्ञापन गर्दै मेरो दुई शब्द चाहन्छु। धन्यवाद।